साथीहरु नमस्ते एन्ड वार्म वेलकम बैक टु माई युट्युब च्यानल स्मार्ट ट्रक भ्लगमा तपाईहरुलाई पूर्ण स्वागत गर्न चाहन्छु। आज तपाईहरुमाझ त्यस्तो खासै विशेष त छैन, त्यही पनि पौडीबाट श्रीनगर जान लागेको छु। पौडीबाट श्रीनगरको दृश्यहरु तपाईलाई देखाउने छु। म चाहिँ वास्तवमा एक गाडी डस्ट लिन जान लागेको साथीहरु, यो टिपर लगेर जान लागेको हो। हेर्न सक्नुहुनेछ, तपाईहरुलाई म देखाउने छु। भिडियोमा बन्नु होला भन्न चाहन्छु। तपाईहरुमा सबै ए टु जेड सबै पूर्ण देखाउन नसके पनि आफूले सके जति देखाउने कोसिस गरेको साथीहरु। इन्जिन ओइल चेक नगरेको, एकचोटी इन्जिन लेभल चेक गरेर गाडी चलाउनु पर्ला। यो चाहिँ हाम्रो अगाडिको बन्नट खोल्ने, यसलाई चाबीलाई चाहिँ यसैभित्र हालिदिउँ, किनभने हराउन सक्छ। अहिले यो गेज चाहिँ यो साथीहरू हेर्न सक्नुहुन्छ, तल दिएको पनि होला हो। इन्जिन चेक गर्ने गेज, यसलाई चाहिँ बिस्तारै तानेर हेर्न सकिन्छ कति छ। अब चाहिँ साथीहरू गाडीमा बसेर गाडीलाई चाहिँ स्टार्ट गर्नु पर्यो। तेस्रो दिन हो साथीहरू, तेस्रो दिनमा मेरो गाडी स्टार्ट भइरहेको छ। होला लगभग हाम्रो गाडी हल्का तातिसकेको छ साथीहरू। अब चाहिँ गाडीलाई लाने कोसिस गर्दैछु। सर्वप्रथम चाहिँ गाडीलाई चाहिँ चाहिँ अगाडि नै हुनुपर्छ भनेर सिकाइएको छ है। त्यही भएर सबभन्दा फर्स्ट चार्ज चाहिँ गाडीको अगाडि नै गराइरहेको छु साथीहरू। अब श्रीनगर नजिक पुग्न लाग्यौँ। गङ्गा दर्शन पुग्न लाग्यौँ साथीहरू। यो गङ्गा दर्शनभन्दा 1 किलोमिटर पछाडिको दृश्य हो। गङ्गा दर्शन पुग्न लाग्यौँ। गङ्गा दर्शनबाट चाहिँ तपाईँलाई श्रीनगरको राम्रो दृश्य देखाउने छु। बाइपास रोड हो साथीहरू। यो तलतिर गयो हामीले चाहिँ मेन रोड जानुपर्छ। यो गङ्गा दर्शन पार्क हो। फाइनल्ली साथीहरू गङ्गा दर्शनबाट चाहिँ यो श्रीनगरको दृश्यहरू देखिराख्नु भएको होला। यो चाहिँ तल मुनि देखिने साथीहरू गङ्गा दर्शनबाट देखिने श्रीनगरको दृश्य हो। नदी चाहिँ ठुलै बढेको रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ साथीहरू देखिने, त्यो पारी देखिने चाहिँ श्रीनगर हो साथीहरू। श्रीनगर चाहिँ आधा श्रीनगर चाहिँ पौडीमा पर्दछ भने आधा श्रीनगर चाहिँ टिरीमा पर्दछ। टिरी जिल्ला अनि पौडी जिल्ला कस्तो छ प्रतिक्रिया दिनु होला है त। श्रीनगर बजार पनि देखाउने छु भन्ने छ तपाईँहरूलाई। त्यहाँबाट चाहिँ साथीहरू अब चाहिँ तपाईँहरूले एकदम राम्रोसँग देखिरहेको होला श्रीनगर चाहिँ। हेर्न सक्नुहुनेछ साथीहरू श्रीनगर मार्केट चाहिँ नभनिहाल।
श्रीनगर पुगिसकेका छौँ। कस्तो लाग्छ मार्केट तपाईँहरूलाई मेन रोडको दृश्य मात्रै देखाउन सक्नेछु, किनभने भित्र मार्केटतिर चाहिँ गाडी लानु पाइँदैन। बाहिर मेन रोड चाहिँ सिधै सिधै लगभग यो रुद्रप्रयाग, कर्णप्रयाग, जोशीमठ, केदारनाथ वाला रोडमा चाहिँ साथीहरू हामी जानेछौँ। लगभग श्रीनगर बजारबाट 5-6 किलोमिटर जति अगाडि गएर हामीले क्रेसरतर्फ लाग्नेछौँ। हेर्न सक्नुहुन्छ त्यहाँ अगाडि बोर्ड पनि, यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ कहाँको दूरी। चुङ्गीबाट चाहिँ लगभग भित्र पसिसकेको छौँ हामीहरू। यो चाहिँ केदारनाथ, बद्रीनाथ, हामी कुमाउँ मण्डलतिर जाने बाटो चाहिँ यहाँबाट ब्याक जाँदाखेरि चाहिँ ऋषिकेश रोड, यहाँ ब्याक रोडमा चाहिँ टिहरी पनि जान सकिन्छ। म समय र मौका मिलेपछि साथीहरूलाई टिहरीको दृश्यहरू पनि देखाउनेछु आगामी। यो चाहिँ साथीहरू रेलवे कन्स्ट्रक्सन भइरहेछ। यहाँ चाहिँ यो रेलबाड लगाइएको छ। यहाँ चाहिँ आगामी 10 वर्षभित्र चाहिँ उत्तराखण्ड गढवालभित्र चाहिँ रेल चलाउने चाहिँ परियोजना राखेको छ यहाँको आदरणीय प्रधानमन्त्री। एकदम खुसी लाग्छ साथीहरू, पहाडी इलाकामा पनि रेल कुद्न लाग्यो भने चाहिँ यस्तो अब केही न केही चाहिँ छ है, लाग्छ। फाइनल्ली साथीहरू तपाईँले हेरिसक्नुभयो। लगभग पौडीबाट श्रीनगरको यात्रा लगभग हल्का भए पनि साथीहरूमा देखाइसकेको छु र अब तपाईँहरूलाई देखाउने छु श्रीनगरको दृश्य है त। श्रीनगरको दृश्य भन्दा पनि साथीहरू श्रीनगर क्रेसर, दुर्गा क्रेसरको दृश्य भन्दैछु। हेलो, यता चाहिँ साथीहरू यो चाहिँ डस्ट भयो, हामीले भर्नुपर्ने चाहिँ यो डस्ट अलिकति हाम्रो गाडीलाई पुगिहाल्छ। अनि यो चाहिँ जिरा, उता चाहिँ 10-20 गिट्टीहरू, अलि मोटो अलि सानो, जुन चाहिँ हाम्रो घरको लेन्डर हाल्दाखेरि, पिल्लर हाल्दाखेरि चाहिँ युज हुन्छ। क्रेसर हो साथीहरू, प्लान्ट हो यो चाहिँ। उता मसिन छ, मसिनले भर्ने हो। लगभग यो पिकअप भइसकेपछि चाहिँ जेसिबीले भरिदिन्छ होला हाम्रो गाडी पनि। र हेर्नेछौँ साथीहरू, यो चाहिँ अफिस रहेको छ। त्यहाँ चाहिँ तराजु काँटा राखिएको छ। त्यही काँटामा चाहिँ गाडी लगाएको छ, एकदम नापतोल भएको छ। आज भाग्यवश साथीहरू डस्ट चाहिँ अलि पाउन सजिलै छ मलाई, नत्र त साथीहरू यहाँ त 2 दिन 2 रात नम्बर नलगाइकन त डस्ट पाउन धेरै गाह्रो छ। यो चाहिँ आफ्नो गाडी हो, यो चाहिँ आफ्नो गाडी रहेको छ। UK 1200-0943 गाल चाहिँ मैले चलाएको छु साथीहरू। यो चाहिँ साथीहरू माटो, जसलाई चाहिँ यिनीहरूले मतलब खराब नगरेर सक्नुहुन्छ। नदी यही हो, नदी, यही नदीबाट साथीहरू हाम्रो गाडी रोड गाडीमाथि चढेर चाहिँ तपाईँहरूलाई देखाउँछु। फाइनली फ्रेन्ड्स, हाम्रो गाडी लोड भएर पनि अब लेबल गरेर पनि
बेलपत्तीहरू सबै लिएर आइसकेको छु। अब चाहिँ हामी फेरि यहाँ श्रीनगरबाट लोवालीसम्म पौडीबाट लगभग 15-16 किलोमिटर टाढा लोवालीको यात्रा तय गर्न जान लाग्छौँ होइन साथीहरू। प्रेसरको दृश्यहरू चाहिँ तपाईँहरूलाई हेर्न नभए पनि अलिकति देखाइसकेको छु। मन परेको होला चाहन्छु। साथीहरू म चाहिँ अलि मान्छे फेरि फनी टाइपको छु साथीहरू। तपाईँहरूमा टिकटक भिडियोहरू पनि देखाउने छु। म अलि फनी टाइपको मान्छे पनि छु साथीहरू, तपाईँहरूलाई जानकारी गराउन चाहे। र आजको भ्लग साथीहरू यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। गुड बाई।